हेलो साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म मुकबाङ लिएर आइसकेको छु। अनि मेरो मुकबाङ चाहिँ आज के छ भने 2 प्याकेट करेन नुडल्स। मैले चाहिँ लगभग 1 वर्ष पछाडि खान लागेको। अनि मसँग रहेको छ 8 स्याउ, 2 अन्डा अनि गाजर। अब ढिलो नगरिकन खान्छ साथीहरू, भोक लागेको छ। चौचौनी सेलाइसक्यो होला, क्यामेरा मिलाउँदा मिलाउँदा ढिलो हुन्छ साथीहरू, के भन्ने है। कोरियन नुडल्स ल, यो त मैले 2 प्याकेट ल्याएको हो। ए म त एउटा मात्र होला भने त 2 रहेछ। खान सक्छ कि सक्दैन थाहा छैन साथीहरू। म यो धेरै हाल्दिनँ, 1 प्याकेट मात्र हाल्छु। अनि अलिअलि नपुग्ने भएपछि भन्न हाल्छु। म धेरै पिरो खान सक्दिनँ के। करेन्ट खाएपछि हुन्छ भरे के हुन्छ हुन्छ। अस्तिको मुकबाङमा त साथीहरू बत्ती गएको थियो, म त फेरि यता लाइट बाल्नै बिर्सेछु के। बत्ती गइरहेछ, फेरि यता पाल्नु पऱ्यो नि त, बिर्सेछु मैले त ल साथीहरू। अब खाना सुरु गर्छु है त म 1 वर्ष पछाडि करेन नुडल्स। कतिले पिरोनी हो थाहा छैन। नुन चर्को, ओहो म धेरै नुन खान सक्दिनँ। नुन चर्को भयो साथीहरू। पिरो त ठिकै लागेको छ मलाई अहिलेसम्म, तर नुन चाहिँ लास्ट चर्को। हो कसरी खाने होला। फेरि कस्तो गर्नु ह। अन्डा मिसाएर खानु पऱ्यो, अलिक पिरो हुन्न कि। ए पिरो रे नुन चर्को। Ah.
सबै मुख पोले साथीहरू त्यो पनि दिनुहुन्छ अर्को मेरो हात त ध्यान पुऱ्याउनु पर्छ कि फेरि सर्किन्छ मेरो भाइ साथीहरू चौथो त मिठो भयो कि तर नुन चर्को भयो अब अर्कोचोटि खायो भने म त्यो अर्को सुप टाइपको हाल्दिनँ एउटा मात्र हाल्छु नुन चर्को हेर्नु त पाकेन मेङ्गो खाना चाहिँ फेरि मिठो भएको साथीहरू एक वर्ष पछाडि खाएको बेहोस हुन्छ जस्तो लाग्यो म त एउटा कुरा कि साथीहरू तपाईँहरूलाई भन्न बिर्सेको कुरा चाहिँ तपाईँहरू मेरो ब्लगमा अहिले बिरालो देख्नुभएको छैन है बिरालो चाहिँ लगभग एक महिना जति आएर बस्यो क्या अनि त्यसलाई डोज पुऱ्याइदियो होइन त्यसको घवा थियो नि त तपाईँहरू मेरो रेगुलर्स भ्युअर्सहरू हुनुहुन्छ भन्ने त थाहा छ तपाईँहरूलाई होइन अब फर्स्ट टाइम हेर्नुभएको छ भने चाहिँ मेरो पछिल्लो भिडियोमा गएर हेर्नु अनि बिरालो त फर्स्ट डोज पनि लाग्यो
सेकेन्ड डोज पनि लगाएँ, निको भयो क्या। मैले तपाईँहरूलाई देखाएको थिएँ नि अब यसको रोग आउँदै हरियो निको भयो भनेर, र त्यो फर्स्ट डोज लगाएर सेकेन्ड ग्याप गरेर फर्स्ट दिन लगाएर सेकेन्ड दिन ग्याप गरेर फेरि थर्ड दिन लगाएको क्या, त्यसलाई चारवटा सुई लगाएको टोटल, निको भयो क्या। फर्स्ट डोज लगाउँदामै त्यसलाई निको भयो होइन, एक दिनमै फरक देखायो। अनि भोलिपल्ट क्या, अनि पर्सिपल्ट लगायो होइन, निको भयो। अन्त एक दिन घर आयो के, त्यो डोज लगाएपछि सुई लगाएपछि एक दिन घर आएको थियो। मैले तपाईँहरूलाई देखाएको थिएँ नि त्यो मैले कलर पेन्ट गरेको बेलामा, हो त्यो दिन मात्रै त्यो घर आयो कि, त्यहाँदेखि गायब भयो। एकदम सोझो थियो है, अब के भयो भयो के, त्यहाँदेखि मैले देख्दै देखेन। नभए पहिला त त्योभन्दा अगाडि त त्यो आएको है गर्थेँ, कराएको कराइ गर्थेँ। दियोस् जा भयो नि राम्रै होस्, एकदम ज्ञानी थियो। बत्ती गयो आज नि, बत्ती गयो यस्तै हो साथीहरू, गर्मी महिना लागेपछि बत्ती त जाने आउने भइरहन्छ। अब म अब यतिकै इन गर्छ है, मैले खाइ भ्याएँ, अब यो म बिस्तारै खान्छु। ल साथीहरू, तपाईँहरूलाई मेरो मुखबाङ कस्तो लाग्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अनि मैले चाहिँ आजभोलि मुखबाङ ल्याउनुको कारण चाहिँ अब म बाहिर त्यति जाँदा पनि जाँदिनँ, गर्मी पनि छ त्यही भएर हो। ल साथीहरू, आजलाई यति नै, फेरि अर्को मुखबाङ के हुन्छ होइन भेटौँला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है। बाई बाई।